ਬਾਬਾ ਬਾਦਾ ਦਾਈ ਤੋ ਮਾਟੋ ਖਣਨ ਪੈਨੀ ਤੇ ਕਸਰੀ ਨਿਕਾਲਨ ਪਰੋ ਮਾਟੋ ਨਿਕਾਲਨ ਨਰ ਖਣਨ ਹਣੀ ਲਾ फोट निकाल फेसबुक में आउँछ हैन फेसबुक में आउँ न वहाँ विदेश में हेर्छन् विदेश में देखेको त राम्रो गरे राम्रोले हेर्छ राम्रो आउँछ हैन त हैन त भन्नु हजुर साइली आमा त छोरो यसले कति राम्रो देखाउँछ यसो हात दिनु पर्थ्यो होला हेर्नु अनि नजदिकबाट हात दिनुहोस् यहाँ कहाँ आउनु त यहाँ कहाँ आउनु त यहाँ माटो लिनु फेरि यो माटो भन्दा त म बसाडो पोल्तिर एउटा खाने छ नि त्यहाँ रातो निस्कन्न टाढा पोल हो त्यो त्यस्तै मान्तिर क्या हाडेको आफू फल्ने त्यहाँ होइन